With the comedy culture, I really wanted to grow and flourish. यसलाई कति पानी दिनुपर्छ मेरो साइडबाट जति दिनुपर्छ म तयार छु हुन्छ नि हैन भन्ने नै हो भने त वी शुड बी एक्चुअली ग्रेटफुल कि यति थोरै टाइममा इट हेज ग्रोन सो मच भनेर लाइक अनि वी आर ग्रेटफुल इट्स जस्ट द्याट अब हामीलाई जति भयो त्यति पुग्दैन नि त त्यही मात्रै भइरहेको बट लाइक आई थिङ्क अल कमेडियन्स आर भेरी भेरी ग्रेटफुल अहिलेसम्म जति ग्रो भएको छ बिकज लेट्स फेस इट 4 years इज नथिङ होइन we've met comedians, we've seen comedians who've been working for 30 years 30 years and we don't know their names famous मान्छे होइन क्या still working for 30 years होइन काठमाडौँमा आएर सो पनि गरे हामीसँग होइन अनि लाइक they tell us all these things के गर्नुपर्छ कसो गर्नुपर्छ and these are all part of the process भनेर होइन अनि they actually get very amazed that यहाँको कमेडियनहरू यो लेभलसम्म पुगिसक्यो इन जस्ट 3 years भनेर होइन सो वी आर भेरी ग्रेटफुल अबाउट वाट वी ह्याभ अफ कोर्स होइन तर या द काम धेरै बाँकी नै छ समय रहेछ कि सबै थोक एभ्रिथिङ इज टाइम युर जस्ट प्लेइङ विथ टाइम मैले त दाइ कमेडी नै गर्छु नि जागिर छोडे है खासमा चाहिँ तिमी के गर्थ्यौ म ड्राइभिङ गर्थेँ ए हो त साँच्चै है हामीले अघि अफर कुरा गरेर थियो अनि ठ्याक्क सबैजनालाई भन्नु न यार आर यु ओके विथ शेयरिङ दिस या स्योर मैले धेरै ठाउँ भनेको छु लुकाउनु पनि कुरा खासै के जस्तो लाग्दैन मलाई पहिला चाहिँ मलाई इम्ब्यारेस हुन्थ्यो अफकोर्स होइन तर अहिले चाहिँ आई डोन्ट नो अब त कामै हो काम गरेर आफ्नो टेबलमा खाना राख्नु भन्ने ठुलो कुरा पहिला अब त्यति बेला चाहिँ भन्ने टाइप हुन्थ्यो होइन तर अहिले चाहिँ आइम कन्फिडेन्ट इनफ टु टक अबाउट लुगा पनि दिन्थ्यो त्यो शेर्पाको लुगा दिन्थ्यो सेल हुन्थ्यो दाइ मेगा सेल हुन्थ्यो स्टाफहरूको लागि आरालु स्टाफहरूको लागि हुन्थ्यो मसँग लिटरली अहिले पनि जाडो महिनामा 3-4 पिस शेर्पाको लुगा छ कि त्यो दामी छ यार अस्ति भर्खर मैले मेरो एउटा साथीले मलाई गिफ्ट दिएको थियो होइन म त यस्तो पनि पाइन्छ यार बनाउनु त अति मेहनत छ नि त त्यसमा फेरि सो के भन्नु मैले जागिरको कुरा त्यही काम म ड्राइभिङै गर्थेँ त्यहाँ खासमा अनि त्यही बिचमै म कमेडीमा लाग्यो हो अनि त्यसपछि एक टाइम आएर चाहिँ कस्तो भनेदेखि अब स्किल हो नि त ड्राइभिङ त होइन मैले अहिले छोड्यो भने भोलि जाने काम पाउँछु कि मैले तर यो मुभमेन्ट कमेडीको मुभमेन्ट हुन्छ नि एकचोटि मिस भयो नि त होइन सो त्यही भएर चाहिँ जाइसाइ छोडिदिएँ मैले त्यति बेला इनफ 30-35,000 मजाले कमाइरहेको हुन्थेँ सिङ्गल लाइफ त्यति बेला फेरि म होइन इमेजिन गर्नु न म त चिल हो नि त तर छोडिदिएँ यो कुरा छोडिदिएँ बरु मेरो अब उमा सन्चय कसमा कति पैसा आउँछ त्यसले कति महिना टिक्छ हेरौँ अनि त्यति बेलासम्म कमेडी गर्छु अनि पैसा सकेपछि फेरि म ब्याक टु केही भएन भने चाहिँ ब्याक टु ड्राइभिङमा जान्छु भनेर मेरो प्लान थियो कि त्यति बेला अनि त्यसपछि मैले छोडिदिएँ त्यसपछि उनीहरूसँग आइसहरूसँग म यो कुरा चाहिँ आई थिङ्क आइसहरूले पर्सनली भनेको छैन होला तर धेरै ग्रेटफुल छु कि म उनीहरूसँग ह्याङआउट गरेपछि चाहिँ आई थिङ्क धेरै कुरा सिकेँ क्या मैले त्यति बेला चाहिँ म एक्लै दुइटै कुरा एकैचोटि लिएर गइरहेको भए चाहिँ आई थिङ्क म काहीँ न काहीँ चाहिँ अनसक्सेसफुल हुन्थ्यो होला कि तर एउटा कुरा छोडेर टोटली नै एउटा कुरामा हुन्छ नि डिभोटेड भएर लागेपछि चाहिँ मान्छेहरू चिन्यो अफकोर्स एउटा त होइन गर्नुपर्छ भनेर हामी एक टाइममा जहिले सँगै हुन्थ्यो नि त सो त्यति बेला धेरै जोकहरू पनि फुर्यो हुन्छ नि त्यो टाइम चाहिँ एकदमै ऊ थियो क्या तर अब हुन्छ नि त्यो गर्दै गयो अनि जस्ट मैले आई थिङ्क जागिर छोडेर चाहिँ बिचमा कहिले रिग्रेट गर्नु परेन कि बिकज वान वे अदर सोहरू आइरहन्थ्यो कामहरू आइरहन्थ्यो जस्ट मलाई चाहिँ त्यो लया जागिर फोकटा छोडेर चाहिँ त्यस्तो चाहिँ कहिले पनि भएन कि अनि प्लस यो भनेको चाहिँ मलाई आफूलाई नि गर्न मन लाग्ने चिज थियो नि त सो त्यो भएर चाहिँ मलाई चाहिँ कहिले पनि त्यो हुन्छ नि काम जस्तो नि फिल भएन एकदमै ऊ थियो कि म चाहिँ अन्त बिचमा लकडाउन भयो यताउता भयो होइन तर अब म अहिलेको टाइममा हेर्ने हो त स्ट्यान्डअपबाट नै मैले नकमाए पनि तर स्ट्यान्डअपलाई बेस बनाएर चाहिँ मैले सम्म कमाइरहेको छु कि सो अनि त्यही हो द्याट्स असम म्यान होइन सिरियसली द्याट्स रियली असम होइन तिमीले मान्छेहरूले विश्वास गर्दैनन् कि होइन तर मैले एमसी गरेर मेरो रोजगारी चल्छ कि यो धेरैजनालाई थाहा होला नथाहा होला होइन मैले अहिलेसम्म मेरो जिन्दगीमा मैले जागिर एकचोटि खायो कि होइन त्यो पनि अनकन्भेन्सनल जागिर हो कि त्यो भनेको चाहिँ होइन म रातिको 6 बजे काम जान्थेँ म बिहान 2 बजे घर फर्केर आउँथेँ म कल्चरमा काम गर्थेँ होइन सो त्यो भनेको त्यो मैले 17-18 वर्षमा काम गरेँ होइन 2 वर्ष काम गरेँ त्यो मेरो एकदम यङ उमेरको होइन त्यो तर त्यो पनि अनकन्भेन्सनल थियो नि त होइन त्यसपछि एकैचोटि मैले गएर रेडियो स्टेसनमा अप्लाई गरेर मैले रेडियो स्टेसनमा जागिर खायो त्यो पनि पार्ट टाइम आजसम्म पनि म त्यो काम गर्छु आजसम्म पनि मेरो आवाज रेडियोमा गुन्जिन्छ होइन तर म त्यहाँको पार्ट टाइम एम्प्लोइ हो होइन म आई गिभ अ स्पेसिफिक टाइम त्यहाँ हुन्छ नि होइन सोको समयमा होइन सो त्यसलाई पार्ट टाइम एम्प्लोइ भन्छ होइन सो आजसम्म पनि 33 वर्षको उमेरसम्म पनि मैले जन्मेदेखि अहिलेसम्म पनि मैले फुल टाइम काम गरेको छैन कि सो यो सबै चलेको थ्याङ्क्स टु दिस नेपाली मिडियाले गर्दा हो कि होइन एमसी गरेर होइन त्यो हाम फाल्नुपर्ने चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ कि
होइन अरू अरू हजार थोक गरिन्थ्यो होला होइन अब पढिन्थ्यो होला अब हुन्छ नि होइन ठुलो मान्छे बनिन्थ्यो होला होइन सो कल्ड सोसाइटीको होइन तर अब यही गरियो अब यही नै हो अब मरुन्जेल पनि यही नै गरिन्छ कि एड गरियो अझ अब यो एड गरियो यहाँबाट अब म दुईजनासँग कुरा हुँदैछ होइन सो यही नै गरिन्छ र यही नै जानेको कुरा हो कि र क्यान यु गाइज बिलिभ दिस मैले आजसम्म मैले जागिर खाएको छैन मेरो जिन्दगी I can totally believe it. I can totally believe it because you don't look like जागिर खाने मान्छे जस्तो देखिँदैन देखिनु लाइक देयर इज अब जागिर खाने त नाइटमेयर हो नि त हैन त सोच्नु न अब त जागिर दिने हो यस्तो यो उमेरमा आएर एउटा स्पेसिफिक स्किल सेट सिकियो होइन त्यो धेरै समय बिताइसकेपछि के हुँदो रहेछ भन्दाखेरि चाहिँ एउटै फिल्डमा धेरै समय बिताइसकेपछि चाहिँ त्यो स्किल थाहा हुँदो रहेछ क्या हुन्छ नि होइन एउटा व्यक्तिले गाडी कम्पनीमा काम गरेर त्यो गाडी बनाउँदा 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 त्यो मान्छेले एउटा स्किल सेट त थाहा हुन्छ नि त होइन ऊ त्यहाँबाट निस्केर अर्को ठाउँमा गयो भने उसले ठ्याक्क फिट हुन्छ कि हुन्छ नि होइन अब यो ठाउँमा त्यो स्किल सेट सिकिसक्यो क्या अब जिन्दगीभरि जागिर चाहिँ खाइँदैन मरुन्जेल होइन सो त्यो स्किल सेट सिक्यो भने त होइन त्यसको लागि समय लाग्दो रहेछ कि होइन कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि एकदम छिटो चाहना हुन्छ नि त होइन म त्यो ठाउँमा चाहिँ क्या छिटो पुग्न पाएँ हुन्छ होइन मैले के रियलाइज गरेछु भने त्यो त्यस्तो चाहिँ हुँदैन रहेछ कि समय दिनुपर्ने रहेछ कि जे कुरालाई पनि हुन्छ नि होइन एन्ड द्याट इज समथिङ द्याट एभ्रीबडी आई विस लर्न्ड अर्ली के तर त्यो अफकोर्स हुँदैन किनभने म पनि सुरुमा सुरु गर्दा दौडी नै खोज्दै थिएँ होइन सो इट टेक्स टाइम रहेछ कि अहिले त कल्चर पनि इन्स्टेन्ट ग्रेटिफिकेसनको छ वी वान्ट थिङ्स अहिले नै चाहियो विच इज कुल विच इज ग्रेट हुन्छ नि 1 आवरमा चाहियो मेरो फुड डेलिभरी त्यो इन्स्टेन्ट ग्रेटिफिकेसनको कल्चरै डेभलप भइसकेको छ एन्ड लाइक वी ग्रो अप लाइक द्याट होइन जे कुरा पनि हुने बित्तिकै अझ लाइक द इभन यो फेमको कुरामा पनि नोबडी इज फेमस एनिमोर पिपल आर भाइरल दे नट फेमस दे गेट भाइरल दे आर नट भाइरल एनिमोर दे आर फरगटन त्यसपछि होइन अनि तर लाइक फेम चाहिन्छ भने चाहिँ यु हेभ टु पुट द टाइम इन समय नै एउटा यस्तो कुरा रहेछ जुन कुरा चाहिँ कहिले पनि फर्केर आउँदैन होइन अरू जे पनि बन्दुकको गोली पनि हो है सरी बगेको खोला पनि हो है अरू के छ यार उम्लेको दुध पनि हो टुथपेस्टको बोतलबाट निस्केको टुथपेस्ट पनि हो म्यान अस्ति कस्तो ब्लडी रिग्रेट भयो कि मलाई होइन मैले त्यो एक थोक किनेको थिएँ कि होइन त्यो यस्तो संसारमा सबै थोक बनिसक्यो जस्तो मलाई लाग्छ कि हुन्छ नि होइन कुनै यस्तो कुरा छैन जुन कुरा चाहिँ हुन्छ नि मान्छेले अब इन्भेन्ट गर्ला र बनाएको छैन भने होइन पट्ट खोल्ने होइन त्यहाँ टुथब्रस छ होइन पछाडिबाट यसरी खोलिसकेपछि टुथपेस्ट छ क्या होइन त्यसको अर्को बिर्को खोलिसकेपछि मेन टुथपेस्टबाट घुमाएर त्यहाँभित्र हाल्न पनि मिल्छ कि सो ट्रेकिङ कतै गइयो भने चाहिँ होइन यो एउटा मात्र लग्यो भने चाहिँ पुग्ने रहेछ होइन $1 पाएँ कि मैले युएसमा होइन यस्तो चाहिँ किन्नु पर्यो होइन एनिवेज टुथपेस्टकै कुरा गर्दाखेरि अस्ति त्यसको बिर्को हरायो कि मलाई यस्तो रिग्रेट भयो कि हुन्छ नि होइन यस्तो रिग्रेट भयो कि त्यो हुन्छ नि होइन त्यो बिर्को हरायो कि त्यसको $1 मात्रै पर्या होइन क्या त्यसलाई किन्नलाई पहिला न्युयोर्क जानु पर्या कस्टिङ धेरै छ त्यसमा टिकट किन्नु पर्यो भिजा लाउनु पर्यो न्युयोर्क पुग्नु पर्यो त्यहाँ को साथीसँग बस्ने तर दाइ त टन्नै घुमेर आउनु भयो है यस्तो छ मैले पहिला पनि भनेको छु आइ एम थ्याङ्कफुल टु द मिडिया होइन मैले जिन्दगीमा मिडिया जोइन गरेर मैले संसार घुम्ने मौका पाएँ होइन मान्छेले के छ भन्दाखेरि त्यही भने नि दाम कमाए छैन त्यो छैन त्यो सिधा कुरा होइन तर संसार घुम्ने मौका पाएछ एउटा सपना हाम्रो कमी गऱ्यो त्यो पनि हो नि त दाइ अफकोर्स इन्टरनेसनल सो गर्ने त्यो चाहिँ भएको छैन अहिलेसम्म मैले कहिले पनि कल्पना गरेको थिएन कि मैले आफ्नो कामले गर्दा चाहिँ हुन्छ नि होइन म संसार घुमौला भनेर त्यो कसैले पनि सोच्दैन होइन म संसार घुमौला म यही गर्छु होइन अनि म संसार घुम्छु भनेर त मैले जिन्दगीमा कल्पना पनि गरेको थिएन होइन काम गर्दै गइसकेपछि यु किप एडिङ द आवर्स यु किप पुटिङ इन द आवर्स त्यो मेहनत गरिरहने त्यो आफै हुँदो रहेछ कि त्यो मेहनत लाउन छोडेर चाहिँ होइन यार म संसार मलाई यो चाहिँ त्यो गर्न थाल्यो भने चाहिँ हामी त्यो स्पेसिफिक निड र त्यो स्पेसिफिक वान्टको पछाडि चाहिँ दौडिरहन्छौँ होइन अर्को कुरा त्यसमा एड गर्नुपर्छ यु हेभ टु मेक थिङ्स ह्यापन फर यु होइन म के ट्यालेन्टेड छु अनि थिङ्स सुड कम टु मी भनेर चाहिँ हुँदैन फेरि दौडेर केही पनि आउँदैन यार त्यो कहिले पनि आउँदैन त्यो हुन्छ नि होइन अनि रगडिँदै जाने हो कि पिसिँदै जाने हो होइन अनि त्यसपछि त्यो सँगसँगैमा चाहिँ हुन्छ नि होइन इफ यु हेभ द ट्यालेन्ट इट विल अटोमेटिकली कम के कतिलाई आउँछ कतिलाई आउँदैन होला होइन तर त्यो गर्नु त पऱ्यो नि त
गर्दै नगरिकन त बाबा हुँदै हुँदैन नि होइन आइम कमिङ ब्याक टु द पोइन्ट आइम रियली थ्याङ्कफुल हुन्छ नि आई ट्राभल टु अ लट अफ प्लेसेस होइन देश आइएम थ्याङ्कफुल द्याट मैले आफ्नो देश देख्न पाएको छु कि अब जन्मेको भूमि देख्न पाएको छु कि कस्तो कस्तो ठाउँमा पुगेको छु जहाँ गएर चाहिँ हुन्छ नि होइन मलाई चाहिँ के रमाइलो लाग्छ भने मलाई बात मार्न रमाइलो लाग्छ त्यो थाहा भएकै कुरा हो होइन अनि कति ठाउँमा पुगेर मैले समय बिताएर हुन्छ नि होइन मान्छेहरूसँग बात मारेको छु कि केही पनि छैन कि त्यहाँ त्यो बसेर त्यो मेरो मलाई बात मार्न रमाइलो लाग्छ सो इमेजिन हुन्छ नि म एउटा कुन चाहिँ अनकन्टार ठाउँमा छु हुन्छ नि होइन अब राराको अब त्यो तालको छेउमा एउटा बाजेसँग बसेर बात मार्दैछु हुन्छ नि होइन त्यो कम प्रेसियस छ मलाई त्यो बात मारेको कुरा मैले अहिले यहाँ आएर सुनाइरहेको छु त्यो हो कन्टेन्ट मेरो लागि चाहिँ पर्सनली हुन्छ नि होइन 3 दिन 4 दिन अगाडि म आकाशबाट झर्दै थिएँ हुन्छ नि होइन त्यो गर्नु त पर्दैन थियो नि त होइन यहाँ बसेर कुरा हुँदैछ नि त होइन सो त्यो रियल कन्टेन्ट रहेछ कि र कन्टेन्ट पाउनको लागि चाहिँ बाहिर निस्किनै पर्ने रहेछ कि घर बसेर होइन म कन्टेन्ट खोज्छु भने पनि कहिलेकाहीँ चाहिँ अलिकति गाह्रो हुन्छ है त्यो तिमीलाई धेरै थाहा छ अच्छा युजली घरमै हुने भएर तर हो दाइ कमेडी पनि त्यही हो मात्र द मोर यु एक्सप्लोर है त्यति कन्टेन्ट निक्लिन्छ कमेडी पनि त्यही हो है कन्टेन्ट खोज्ने कहाँबाट यार ओहो गाह्रो अब हामी त अब त्यस्तो टुर गर्न पाएको छैन इन्टरनेसनल जान पाएको छैन होइन मेबी गएको भए अब त्यहाँ पनि कन्टेन्ट आउँथ्यो होला तर अब लोकली हुन्छ दाइ हाम्रो त अब आएर न सबैको आफ्नो स्टाइल हो है अब जस्तै कि अब तिम्रो कुन टाइपको अब्जर्भेसनल मोस्टली या अब्जर्भेसनल ओ एकछिन हो यो डिफाइन गर न मलाई के हुन्छ कस्तो खाले हुन्छ अब्जर्भेसनल भने अरू के हुन्छ कमेडीमा थ्योरीतिर जाउँ थ्योरी अफ कमेडी अब्जर्भेसनल भनेको चाहिँ यु जस्ट टक यु स्पिक अबाउट स्टफ थिङ्स द्याट यु सी लाइक अ युजुअल वे टु स्टार्ट एन अब्जर्भेसनल जोक इज हेभ यु नोटिस्ड तिमीले नोटिस गरेर चाहिँ यस्तो हुन्छ नि यस्तो हुन्छ नि जस्ट लेटिङ पिपल नो ए यस्तो हुन्छ एन्ड पिपल जस्ट रेकग्नाइज ओ त हामीले हामीले गरेर चाहिँ वी जस्ट डिन्ट से इट द्याट वे होइन सो लाइक आई हेभ 5 minutes of material on biscuit and I have materials on food, I have materials on language and these are things that are just around us and we just see it in a different way, we just explain it in a different way, we just found a different way to say the same thing. That is observational. And then there's anecdotal is story based, something that happened to you or you create a story, doesn't have to be true हैन it's story based अनि त्यहाँ पनि observational कमेडीहरू हुन्छ हैन तर it's mostly situational यस्तो भयो थियो अनि त्यसपछि लास्ट यस्तो भयो यार once upon a time yeah so anecdotal हुन्छ like you can do topical comedy is whatever's happening in the world right now, especially Stephen Colbert le garne, Trevor Noah le garne, topical comedy about politics or whatever's happening in the world, but the bad thing is it just works at that time. Like Donald Trump joke will not work today, because he's not the president anymore. Only joke or joke is going to work for a specific time. And this you can do one-liners. I'm doing one-liner pani. One-liners is just one-line jokes. And it's just a joke that is just a joke. It's not. I'm not telling you in a certain way. I'm not telling you a story. I just thought of a joke, and then I'm telling you the joke. So that is one-liner jokes. They're different. धेरै नै छ. कति त एक्सप्लोर गर्न नै पाएको छैन. These are just I'm try गरेको चाहिँ यति हो. And there are alternative comedy मा पनि टन्नै छ. There's like physical comedy is a proper thing as well. We should not नेपालमा हुने physical comedy धेरै नै हुन्छ हुन त. Example? Mimicry type को यताउता. No, physical comedy as in what happened in like what we usually say slapstick. हैन? Slapstick comedy. लडेर हुन्छ नि उ गरेर. तपाईले साइनफेल्ड हेर्नुहुन्छ? साइनफेल्डमा क्रेमर याद छ. Exactly. Kramer is the like एकदम a good example of physical comic. अनि there's धेरै नै कुराहरू छ. You can like अहिले I'm experimenting with musical comedy as well. हैन? So like there's different things that we can do. Interesting, very very interesting. मान्छेलाई के मन पर्छ धेरै? के mixed audience छ हाम्रोमा एकदमै. It does not depend on the audience, it depends on the comedian. कति राम्रोसँग गर्न सक्छ त्यो आर्ट भनेर खासमा मेन चाहिँ I think. So where would you define yourself? अहिले त What are you good at? I'm अहिले त म exploration phase मा हुँदै. I don't know what I am. Okay. I'm trying everything and trying to see what makes me the happiest. आफू खुसी तर एउटा कम्फर्ट जोन पनि हुँदो रहेछ मेन चाहिँ मलाई चाहिँ त्यो पछि रियलाइज भन्नाले जस्तो कि आई ट्राई टु डु पोलिटिकल जोक्सहरू होइन तर मैले सकिनँ कि एकदमै हरेबल भयो क्या त्यो पोलिटिकल जोकको सबसे खतरा त पूर्व प्रधानमन्त्री
एकदमै हरेबल भयो क्या त्यो चाहिँ हुन्छ नि अनि ओके I'll stop you right there होइन I want to understand this before I forget this होइन पूर्व प्रधानमन्त्रीको जोकहरू के हो त ओलीको It's topical. What I do in Baki Samachar is like एकदमै pure topical. It just works on that week. त्यसपछि काम गर्दैन हैन अनि अब पोलिटिकल र टपिकल एउटै हुन पनि सक्छ नहुन पनि सक्छ है फेरि हैन जस्तै अब पोलिटिक्सलाई अब्जर्भेसनल बनाउनु भयो भने चाहिँ ओलीको पनि हाल्न मिल्यो एनी टाइम हैन तर ओली चाहिँ प्रधानमन्त्री हो भनेर चाहिँ अहिले चाहिँ भन्न मिलेन नि त फेरि भन्ने कुरा चाहिँ त्यो हो हैन पूर्व प्रधानमन्त्रीको पनि जोकहरू कडा कडा छन् हैन क्लिसे भयो अब हैन ले पनि दिन्छन् हैन त्यसलाई त्यो के भने त्यसलाई पेचाने भन्ने कि के भन्छ त्यसलाई अहिलेको कन्टेक्स्टमा what we say about him no what he says of course forget about what you say about him he goes and says a lot of things हुन्छ नि he goes on pure sarcasm like what he does is pure sarcasm it's यस्तो sarcastic मान्छे हो हैन अनि like what works is when he's speaking it's his audience you know it's like हामीलाई नै हेर्न टिकट किनेर आएको मान्छेहरू भयो भने नि अघि मेरो सोलो शोमा एउटा जोक नि फेल खाएन it happens to him because it's his audience उसैलाई नै हेर्न आएको मान्छे हो हैन अनि the fact that a person who's not supposed to tell jokes is telling jokes adds to it. If you love what we are doing, make sure that you subscribe and turn on notifications. This program is brought to you by Vyas Studios.